हेलो एभ्री वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ फ्रेन्ड्स आजको हाम्रो टपिक रहेको छ दिस द्याट दिज र दोज आजको हाम्रो यो टपिक हाम्रो यो भिडियो लेक्चर चाहिँ यही चारवटा वर्ड दिस द्याट दिज र दोज यसको वरिपरि केन्द्रित हुनेछ अब नेपालीमा हाम्रो एक्ज्याक्टली दिसको मिनिङ द्याटको मिनिङ दिजको मिनिङ र दोजको मिनिङ के हुन्छ भन्दा दिसको मिनिङ यो द्याट भनेको त्यो दिज भनेको इ अथवा यिनीहरू र दोज भनेको ती अथवा तिनीहरू अब हाम्रो यो दिस भनेको यो हुँदो रहेछ द्याट भनेको त्यो दिज भनेको यी अथवा यिनीहरू र दोज भनेको ती अथवा तिनीहरू भन्ने हुँदो रहेछ अब हेरौँ है त दिस द्याट दिज र दोज सबै वर्डहरू चाहिँ कुनै पनि व्यक्ति वा वस्तुलाई पोइन्ट गरेर यानि औँलाले देखाउनको लागि प्रयोग गरिन्छ त्यसैले यिनीहरूलाई डेमोन्स्ट्रेटिभ प्रनाउन पनि भनिन्छ अब मैले प्रनाउनको भिडियो लेक्चरमा यो दिस द्याट दो दिस दोज भनेको हाम्रो डेमोन्स्ट्रेटिभ प्रनाउन हो भनेर मैले प्रनाउनको भिडियो लेक्चरमा सिकाएको थिएँ तपाईँहरूले यदि प्रनाउनको भिडियो लेक्चर हेर्नुभएको छैन भने त्यो पनि राम्रोसँग भिजिट गर्न सक्नुहुन्छ ताकि तपाईँहरूलाई चाहिँ प्रनाउन र त्यसका प्रकारहरूको बारेमा राम्रोसँग जानकारी होस् र कुनै पनि सेन्टेन्सहरू बनाउँदाखेरि त्यसलाई चाहिँ मिस्टेकली प्रयोग नगर्नुहोस् त्यस कारणले गर्दा त्यो भिडियो लेक्चरमा अवश्य हेर्नुहोला अब मैले भनेको थिएँ कि दिस द्याट दिज र दुज यिनीहरू चाहिँ कुनै पनि व्यक्ति वा वस्तु व्यक्ति वा वस्तुलाई चाहिँ हामीले यसरी पोइन्ट आउट गरेर यो त्यो यिनीहरू तिनीहरू यी ती भनेर जनाउनको लागि हामी यस्ता वर्डहरूको प्रयोग गर्छौँ अब हामी डेली लाइफमा हामी विभिन्न सेन्टेन्सहरू बनाउँदा यी वर्डहरू प्रयोग गरिरहेका हुन्छौँ तर यदि हामीलाई यसको कन्सेप्ट राम्रोसँग थाहा भएन भने हामीले यिनीहरूलाई राम्रोसँग सेन्टेन्समा प्रयोग गर्न सक्दैनौँ र हामीले धेरै कहिलेका बिगारेर पनि प्र प्रयोग गरिरहेका हुन्छौँ सेन्टेन्समा त्यस कारणले यो भनेको अङ्ग्रेजीको एकदमै सिम्पल टपिक हो र एकदम बेसिक टपिक हो एकदम बेसिकबाट सिक्ने एकदम जिरो लेभलबाट सिक्ने साथीहरूले पनि यो टपिक भनेको सुरुमा नै सिक्नुपर्छ अङ्ग्रेजीमा कुनै पनि सेन्टेन्सहरू फर्मेसन गर्नुभन्दा अगाडि नै यदि यो टपिकको बारेमा राम्रोसँग जानकारी भयो भने कुनै पनि सेन्टेन्स फर्मेसन गर्न चाहिँ सबैजनालाई सजिलो हुन्छ त्यस यो टपिक एकदम सजिलो छ तर एकदमै महत्त्वपूर्ण छ त्यस कारणले यो भिडियोलाई अलिकति पनि स्किप नगरीकन नगरीकन अन्तिम समय यो भिडियो हेरेर साथ दिनुहोला र यदि यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक ला कम कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला किनकि इङ्ग्लिस सम्बन्धी यस्तै महत्त्वपूर्ण टपिकहरू म यस च्यानलमा लिएर आइरहेको छु त्यस कारणले यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला आउनुहोस् अब यो दिस द्याट दिज र दोजको मिनिङ के हो र यस यिनीहरूलाई चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ यसको सेन्स कस्तो हो यसले के चिजलाई जनाउँछ भन्ने कुरा हामी एउटा इक्जाम्पलको मद्दतबाट सिकाउँ अब यहाँ छ एउटा मान्छे त्यो मान्छेले चाहिँ पोइन्ट आउट गरिरहेछ एउटा किताबलाई र उता अलि टाढा एउटा छ बल एउटा किताब छ जुन त्यो मान्छेको नजिक छ र त्यहाँ एउटा अर्को बल छ जुन त्यो मान्छेभन्दा अलि टाढा छ अब त्यो मान्छेले किताबलाई देखाउँदै के भन्छ दिस इज अ बुक यो एउटा किताब हो भन्छ अनि त्यसै गरी त्यही मान्छेले अलिकति टाढा रहेको बललाई देखाउँदै दे के भन्छ द्याट इज अ बल त्यो एउटा बल हो भन्छ यसमा दिस भनेको यो र द्याट भनेको त्यो हाम्रो जुन नेपाली मिनिङ हुन्छ दिसको मिनिङ यो र द्याटको मिनिङ त्यो हुन्छ यसरी चाहिँ नजिकको किताबलाई चाहिँ दिस इज अ बुक यो कि एउटा किताब हो भन्यो त्यसै गरी टाढाको बललाई चाहिँ द्याट इज अ बल त्यो एउटा बल हो भनेर भन्यो अब यही बोल्ने मान्छे अब बोल्ने मान्छे चाहिँ यदि किताबको नजिक नभएर बलको नजिक भइदिएको भए के हुन्थ्यो अब यो चित्रमा के छ भन्दा एउटा मान्छे छ त्यही अघि अघिको बोल्ने मान्छे र अहिले त्यो बोल्ने मान्छे बलको नजिक छ र किताबबाट टाढा छ अब यो मान्छेको नजिकै बल छ नि अनि यो मान्छेले अब बललाई देखाउँदै के भन्छ दिस इज अ बल यो एउटा बल हो भन्छ अनि अलि पर रहेको किताबलाई देखाउँदै भन्छ द्याट इज अ बुक यो एउटा किताब हो भन्छ अघि के थियो किताबको नजिक हुँदा दिस इज अ बुक भनेको थियो तर अहिले किताबको टाढा हुँदा द्याट इज अ बुक भन्दैछ अनि अघि बलको टाढा हुँदा द्याट इज अ बल भनेको थियो तर अहिले बलको नजिक हुँदा दिस इज अ बल भनेको छ यसको मतलब के हुन्छ भन्दा यदि बोल्ने मान्छेको नजिकै कुनै अब्जेक्ट छ भने कुनै व्यक्ति वा कुनै वस्तु कुनै मान्छेलाई पनि हुनसक्छ यो कुरा सो कुनै व्यक्ति वा वस्तु छ भने उसले त्यो नजिकको व्यक्ति वा वस्तुलाई देखाउँदा के गर्छ दिस भनेर प्रयोग गर्छ दिस भन्ने वर्ड प्रयोग गर्छ र टाढाको वस्तुलाई देखाउँदा के गर्छ उसले द्याट भन्ने वर्ड प्रयोग गर्छ यसरी कुनै पनि व्यक्ति वा वस्तुलाई चाहिँ यदि नजिक छ भने दिस र टाढा छ भने द्याट एउटा छ भने दिस एउटा छ भने द्याट मतलब दिस र द्याट चाहिँ हाम्रो के हो सिङ्गुलर सब्जेक्ट सरी सिङ्गुलर सब्जेक्ट नै हो अनि हामीले चाहिँ यसलाई कुनै एउटा सिङ्गल कुनै एउटा सिङ्गल व्यक्ति वा वस्तुलाई जनाउनको लागि हामी दिस वा द्याट प्रयोग गर्छौँ यदि त्यो वस्तु नजिक छ भने दिस प्रयोग गर्छौँ र यदि त्यो वस्तु टाढा छ भने द्याटको प्रयोग गर्छौँ अब, अब त्यसै गर गरी अब त्यही मान्छेले अहिले यो चित्रमा के गरिरहेको छ फेरि पोइन्ट आउट गरिरहेको छ तर अहिले चाहिँ उसले किताबहरूलाई देखाइरहेको छ र त्योभन्दा अलि टाढा के छ केही बलहरू छन् अब उसले त्यो किताबहरूलाई पोइन्ट आउट गर्दै के भन्छ भन्दा दिज आर बुक्स भन्छ यी किताबहरू हुन् र अलि टाढा रहेको बलहरूलाई देखाउँदै दे के भन्छ दोज आर बल्स ती बलहरू हुन् किताबहरूलाई देखाउँदा यी किताबहरू हुन् र बलहरूलाई देखाउँदा ती बलहरू हुन् भन्यो किताबलाई दिज र बलहरूलाई दोज प्रयोग गर्यो अब यसमा किताब त उसको नजिक छ किताबहरू उसको नजिक छ र बलहरू उसको टाढा छ त्यस उसले के भन्यो दिज आर बुक्स र बलहरू टाढा भएको कारणले दोज आर बल्स भनेर भन्यो अब फेरि यदि त्यो बलहरू चाहिँ त्यो मान्छेको नजिक छ र किताबहरू चाहिँ त्यो मान्छेको टाढा छ भने के हुन्छ हेरौँ है त अब बलहरू नजिक हुँदा के हुन्छ त्यो मान्छेले बलहरूलाई पोइन्ट गर्दै के भन्छ दिज आर बल्स भन्छ यी बलहरू हुन् र त्यो किताबहरू अघि नजिक थियो अहिले त्यही किताबहरू टाढा हुँदा त्यो मान्छेले के भन्छ दोज आर बुक्स भन्छ अथवा ती किताबहरू हुन् मतलब नजिक हुँदा दिज प्रयोग गर्यो र टाढा हुँदा दोज प्रयोग गर्यो अब यो दिज भनेको यी अथवा यिनीहरू दोज भनेको ती अथवा तिनीहरू भन्ने बुझिन्छ अब नजिक हुँदाखेरि अघि एक्लै हुँदाखेरि यदि अघि चाहिँ बल एक्लै हुँदाखेरि दिस द्याटको प्रयोग गरिएको थियो अनि बुक पनि एक्लै हुँदा दिस द्याटको प्रयोग गरिएको थियो भने यसमा चाहिँ बलहरू हुँदा दिज दोज प्रयोग गरियो त्यसै गरी किताबहरूको लागि पनि दिज दोज प्रयोग गरियो मतलब कुनै पनि अब्जेक्टहरू कुनै पनि वस्तु वा व्यक्तिहरू यदि नजिक छ बोल्ने मान्छेको भने यदि हाम्रो नजिक छ भने हामी के भन्छौँ त्यसलाई दिज भनेर भन्छौँ अनि यदि त्यो वस्तु वा व्यक्तिहरू चाहिँ हामीभन्दा केही टाढा छन् भने हामी त्यसलाई के भन्छौँ दोज भनेर भन्छौँ सो so, दिसको प्लुरल के हुन्छ दिज र द्याटको प्लुरल के हुन्छ दोज हुन्छ सो so, दिस भनेको सिङ्गुलर सब्जेक्ट भयो अनि दिसको प्लुरल के हुन्छ दो दिज हुन्छ र द्याट भनेको पनि सिङ्गुलर सब्जेक्ट भयो अनि द्याटको प्लुरल के हुन्छ दोज हुन्छ कुनै एउटा वस्तु वा व्यक्तिलाई जनाउनु पऱ्यो भने दिस वा द्याटको प्रयोग गरिन्छ भने एउटा भन्दा बढी व्यक्ति वा वस्तुहरूलाई जनाउनु पऱ्यो भने दिज अथवा दिज र द्वजको प्रयोग गरिन्छ अब हामी दिस द्याट दिज र द्वज प्रे प्रयोग गरिएका केही इक्जाम्पलहरू हामी लिन्छौँ जसले अझै क्लियरिफाई गर्नेछ यसको कन्सेप्टलाई इक्जाम्पल छ यो मेरो कम्प्युटर हो दिस इज माई कम्प्युटर मैले नजिकबाट देखाउँदा के, के? कम्प्युटर मेरो नजिकै छ अनि मैले भन्दा के भन्छु यो मेरो कम्प्युटर हो भन्छु सो so, दिस इज माई कम्प्युटर त्यो मेरो कम्प्युटर हो भन्दा के हुन्छ अब कम्प्युटर अहिले मबाट अलिकति टाढा छ अनि म यसरी हातले पोइन्ट गरेर त्यो मेरो कम्प्युटर हो भन्छु सो द्याट इज माई कम्प्युटर यी मेरा कम्प्युटरहरू हुन् अब मसँग धेरै कम्प्युटरहरू छन् मेरो रुममा अनि म के भन्छु यदि कम्प्युटर म कम्प्युटरको नजिकै छु भने के भन्छु यी मेरा कम्प्युटरहरू हुन् भनेर म पोइन्ट आउट गरेर भन्छु यो पोइन्ट आउट गरेर मैले अनलाइन यसरी देखाएर पोइन्ट आउट गरेर भन्दा के हुन्छ यो हाम्रो डेमोन्स्ट्रेटिभ प्रनाउन हुन्छ सो दिज आर माई कम्प्युटर्स यी भन्दा दिज भयो ती मेरा कम्प्युटरहरू हुन् ती मेरा कम्प्युटरहरू भन्दा दोज आर माई कम्प्युटर्स कम्प्युटरहरू अलि मबाट टाढा छन् त्यस कारणले दोज आर माई कम्प्युटर्स यसरी हामी दिस र दिस द्याट दिज र दोजलाई प्रयोग गर्न सक्छौँ अर्को इक्जाम्पल छ यो पेनले राम्रो काम गर्छ दिस पेन वर्क्स फाइन दिस पेन वर्क्स फाइन भन्दा यो पेनले राम्रो काम गर्छ यो पेन पेन मेरो नजिकै छ अथवा पेनलाई चाहिँ मैले यसरी हातमा लिएर उचालेर यो पेन भनेर भनिरहेको छु त्यो टेबल पुरानो हो द्याट टेबल इज ओल्ड द्याट टेबल इज ओल्ड यो टेबल त्यो टेबल पुरानो हो त्यो टेबल टाढासम्मबाट त्यो टेबल पुरानो हो अर्को यो दुध ताजा छ दिस मिल्क इज फ्रेस यो दुध ताजा छ दिस मिल्क इज फ्रेस अब यो दुध भनेको त हाम्रो के हो अनकाउन्टेबल नाउन ना हो यसलाई चाहिँ हामीले गर्न सक्दैनौँ नि सो हाम्रो यो सिङ्गुलर नाउन हो त्यस कारणले दिस सरी मिल्कमा जहिले पनि के लाग्छ दिस नै लाग्छ दिस मिल्क यो दुध त्यो दुध भन्नु पऱ्यो भने द्याट मिल्क नै हुन्छ यदि हामीले दिज अथवा दोज मिल्क भन्यो भने त्यो के हुन्छ रङ हुन्छ त्यस कारणले दिज मिल्क दोज मिल्क हुँदैन दिस मिल्क अथवा द्याट मिल्क नै हुन्छ त्यसै गरी अर्को यो पानी दूषित छ पानी पनि के हो हाम्रो सिङ्गुलर नहुन हो त्यस कारणले द्याट वाटर इज पोल्युटेड अब यो पानी भन्नु पऱ्यो भने दिस वाटर नजिकै छौँ भने अलिक टाढाबाट त्यो पानी भन्नु पऱ्यो भने द्याट वाटर तर दिज अथवा दोज वाटर हुँदैन यदि हामीले दिज वाटर अथवा दोज वाटर भन्यो भने त्यो के हुन्छ रङ हुन्छ त्यस कारणले दिज वाटर दोज वाटर हुँदैन यो हाम्रो के हुन्छ दिस वाटर द्याट वाटर अनि मिल्कमा पनि दिस मिल्क द्याट मिल्क हुन्छ सो यसरी हामीले विभिन्न इक्जाम्पलहरू चाहिँ के गर्न सक्छौँ प्र्याक्टिस गर्न सक्छौँ कि दिस द्याट दिज र दोज लगाएर अब हामीले विथ टाइम समयसँग समयसँग समय पनि हामीले के गर्छौँ दिस अथवा द्याटको प्रयोग गर्न सक्छौँ समयसँग हामीले दिस र द्याटलाई कसरी प्रयोग गर्छौँ भन्दा रात रातबाहेक आजको दिनको कुनै पनि समय होस् त्यसमा दिसको प्रयोग हुन्छ राति बाहेक कि आज राति बाहेक आजको दिनभरिको जुनसुकै समय होस् न बिहान होस् दिउँसो होस् साँझको कुरा होस् यिनी सबैमा हाम्रो के लाग्छ दिसको प्रयोग हुन्छ जस्तै आज बिहान दिस मर्निङ आज दिउँसो भन्नु पऱ्यो भने दिस आफ्टरनुन आज साँझ भन्नु पऱ्यो भने दिस इभिनिङ भरे बेलुका भन्छौँ नि हामी आज भरे साँझ भन्छौँ दिस इभिनिङ त्यसै आज राति भन्नु पऱ्यो भने टु नाइट भनिन्छ आज बिहानलाई दिस मर्निङ आज दिउँसोलाई दिस आफ्टरनुन आज साँझलाई दिस इभिनिङ तर आज रातिलाई के भनिन्छ टु नाइट भनिन्छ आज रातिलाई यदि हामीले दिस नाइट लेख्यौँ भने त्यो के हुन्छ मिस्टेक हुन्छ हामीले यसमा दिस नाइट लेख्न मिल्दैन रातको समय हुन्छ नि जुन आज राति भन्नु पऱ्यो भने जहिले पनि टु नाइटको प्रयोग हुन्छ अरूमा जस्तो दिस लागेर नाइट हुँदैन सो दिस नाइट भनेको हाम्रो के हुन्छ गलत हुन्छ यसरी आज बिहान आज दिउँसो आज साँझ भन्नु पऱ्यो भने चाहिँ हामी दिस मर्निङ दिस आफ्टरनुन दिस इभिनिङ भन्छौँ सपोज अहिले बिहान छ अनि मैले आज बेला आज साँझ भन्नु पऱ्यो भने पनि म दिस इभिनिङ नै भन्छु आज दिउँसो भन्नु पऱ्यो भने पनि म दिस आफ्टरनुन नै भन्छु आजको दिनको कुनै पनि समय होस् त्यसलाई हामी दिस लगाएर बोल्छौँ त्यस्तै गरी अहिले चलिरहेको समय चाहे त्यो हप्ता महिना वा वर्ष जेसुकै होस् त्यसमा पनि दिसको प्रयोग हुन्छ जुन समय अहिले चलिरहेको हुन्छ नि हो त्यसमा पनि हामी दिसको प्रयोग गर्छौँ जस्तै यो हप्ता भन्नु पऱ्यो भने दिस विक यो महिना दिस मन्थ यो वर्ष दिस इयर यो दिस दिन भन्नु पऱ्यो भने दिस डे आजको दिन हुन्छ नि जुन चलिरहेको दिस डे भयो अनि यो जाडो भन्नु पऱ्यो भने दिस विन्टर यो जाडो भन्नुको मतलब यो वर्षको जाडो क्या यो वर्षको कुनै मौसमको कुरा गऱ्यो भने पनि हामीले दिस भन्छौँ सो so, यो जाडो भन्नु पऱ्यो भने दिस विन्टर अब यो गर्मी भन्नु पऱ्यो भने दिस समर भयो दिस समर भनिन्छ चाहे त्यो गर्मी अहिले आएको छैन होला तर यो वर्ष आउँदै होला गर्मी वा जाडो तर हामी भन्न चाहिँ के भन्छौँ दिस विन्टर दिस समर भन्छौँ त्यसै यो फिल्म भन्नु पऱ्यो भने दिस मुभी यदि मैले भर्खरै कुनै फिल्म हेरिरहेको छु भने मलाई यो फिल्म मन परेन भन्यो भने दिस मुभी भन्छु म त्यसै यो पर्व दिस फेस्टिभल अब अहिले कुनै दे दसैँ पर्व चलिरहेछ भने म के भन्छु दिस फेस्टिभल भन्छु यो समय दिस टाइम अब यसलाई हामी दिस टाइम भनेको चाहिँ यो पटक अथवा यो चोटि पनि भनिन्छ यो पटक म यहाँ गएँ अथवा यो चोटि मैले तिमीलाई छोडिदिएँ भन्छौ नि सो यो पटक अथवा यो समय जे पनि भन्ने यसलाई सकिन्छ सो यसरी के हुन्छ दिसलाई चाहिँ हामी अहिले चलिरहेको होइन वर्तमान समयमा चलिरहेको अथवा यो वर्षभित्र भएको कुनै मौसम भयो त्यस्तो भयो भने यी सबैलाई हामी के गर्छौँ दिसको प्रयोग गर्छौँ अहिले हामी इक्जाम्पलबाट पनि बुझ्नेछौँ इक्जाम्पल छ आई विल अलवेज रिमेम्बर दिस डे म यो दिन सधैँ याद गर्नेछु दिस डे भन्यो म यो दिन सधैँ याद गर्नेछु आई विल मिट यु दिस इभिनिङ म तिमीलाई आज साँझ भेट्नेछु दिस इभिनिङ आजको दिनको कुनै पनि पार्टमा दिस लाग्छ नि सो म तिमीलाई आज साँझ भेट्नेछु इट हेज बिन रेनिङ सिन्स दिस मर्निङ आज बिहानदेखि पानी परिरहेको छ हि विल बी बिजी अल दिस विक ऊ यो पुरै हप्ता व्यस्त हुनेछ आई एम स्पियरिङ यु दिस टाइम म यो पटक तिमीलाई छोड्दैछु यो यो पटक छोड्दैछु अर्को पटक छोड्ने छैन भने जस्तो क्या स्पेयर भनेको चाहिँ छोड्नु छोडिदिनु क्या बक्स दिनु टाइपको आइएम स्पियरिङ यु दिस टाइम यो यो पटक अथवा यो समयको लागि म तिमीलाई छोडिदिँदैछु भन्नु खोजेको इट इज गोइङ टु बी भेरी कोल्ड दिस विन्टर यो जाडो मौसममा धेरै चिसो हुनेवाला छ इट इज गोइङ टु बी मैले यो गोइङ टु बीको युज चाहिँ सिकाइसकेको छु गोइङ टु कस्तोमा युज गरिन्छ भन्ने कुरा सो so यसरी यो सेन्टेन्सहरू बनाउन जान्नुपर्छ त्यसको लागि चाहिँ हामीलाई यो दिस द्याट दिस दोजको बारेमा थाहा भयो भने अलिकति सेन्टेन्स चाहिँ हामीले सेन्सिबल बनाउन सक्छौँ भनेर यसको बारेमा जानकारी लिनुपर्छ त्यसै गरी बितेको समयको वा भविष्यको कुनै समय चाहे त्यो हप्ता महिना वा वर्ष जेसुकै होस् त्यसमा द्याटको प्रयोग हुन्छ अब दिसको चाहिँ के हुन्छ अहिले चलिरहेको समयमा डिसको प्रयोग हुन्छ भने बितेको समयमा अथवा भूतकालको समयमा होस् अथवा भविष्यमा यानि आउँदो कुनै समय होस् त्यस्तो बेलाको हप्ता महिना वर्ष जे भए पनि त्यसमा हामी के लगाउँछौँ द्याट लगाउँछौँ सो द्याट भनेर हामी भन्छौँ जस्तै यो हप्ता सरी त्यो हप्ता भन्नु पऱ्यो भने द्याट विक त्यो महिना द्याट मन्थ त्यो वर्ष द्याट इयर त्यो दिन भन्नु पऱ्यो भने द्याट डे त्यो जाडो भन्नु पऱ्यो भने द्याट विन्टर कुनै वर्षको होइन त्यसै गरी त्यो गर्मी द्याट वि द्याट समर त्यो फिल्म द्याट मुभी त्यो पर्व भन्नु पऱ्यो भने द्याट फेस्टिभल त्यो समय भन्नु पऱ्यो भने द्याट टाइम अथवा त्यो बेला द्याट टाइम भनेको त्यो बेला पनि भन्छ त्यो बेला यस्तो भएको थियो द्याट टाइम भनेर भन्छौँ हामी अब यो द्याट चाहिँ यो द्याट चाहिँ के हुन्छ भने यसमा प्रणाउनको रूपमा आउँछ जस्तै पहिला हामीले के भन्नुपर्छ हामीले बोल्ने सेन्टेन्समा के हुनुपर्छ भन्दा हामी कुन वर्षको बारेमा कुरा गरिरहेछौँ हुन्छन् बितेको समयमा अथवा आउँदो कुन वर्षको बारेमा कुरा गरिरहेछौँ कुन हप्ताको बारेमा कुरा गरेका छौँ कुन महिनाको बारेमा कुरा गरिरहेछौँ अथवा कुन जाडो समयमा अथवा कुन दिनको बारेमा कुन पर्वको बारेमा कुरा गरिरहेछौँ अथवा कुन फिल्मको बारेमा कुरा गरिरहेछौँ त्यसको बारेमा पहिला हामीले बोल्ने सेन्टेन्समा आउनुपर्छ अनि त्यसपछि फेरि त्यही वर्षको बारेमा भन्नु पऱ्यो भने हामी के गर्छौँ द्याटको प्रयोग गर्छौँ एज अ प्रोनाउन प्रोनाउनको रूपमा हामी द्याटलाई प्रयोग गर्छौँ यसलाई पनि केही इक्जाम्पलहरूबाट हामी बुझ्छौँ इक्जाम्पल छ आई कम्प्लिटेड माई स्टडी इन टु थाउजन्ड सेभेन्टी दुई हजार छयत्तर साल आई लर्न्ड ड्राइभिङ द्याट इयर विक्रमसम्म दुई हजार छत्तरमा मैले मेरो पढाइ पुरा गरेँ त्यो वर्ष मैले गाडी चलाउन सिकेँ अब यसमा पहिलो सेन्टेन्समा के छ आई कम्प्लिटेड माई स्टडी इन टू थाउजन्ड सेभेन्टी सिक्स बिएस दुई हजार छयत्तर सालमा मैले मेरो पढाइ पुरा गरेँ भन्ने छ अनि आई लर्न्ड ड्राइभिङ द्याट इयर र मैले त्यो वर्ष मैले गाडी चलाउन सिकेँ यसमा द्याट इयर छ नि द्याट युज भएको छ अब त्यो वर्षभन्दा त कहिले कहिले हुन्छ नि त त्यस कारणले पहिला मैले के गरेँ कुन वर्ष मैले मेरो पढाइ पुरा गरेँ कुन वर्षको बारेमा म कुरा गरिरहेको छु भन्दा दुई हजार छयत्तर सालको बारेमा कुरा गरिरहेको छु पहिलो सेन्टेन्सले यो जनायो अब त्योभन्दा पछाडिको सेन्टेन्समा हामीले फेरि दुई हजार स छयत्तर सालमा मैले ड्राइभिङ सिकेँ भन्नको लागि फेरि दुई हजार छयत्तर साल भनिरहनु आवश्यक छैन त्यसलाई हामीले त्यो टु थाउजन्ड सेभेन्टी सिक्सलाई हामीले केले रिप्लेस गर्न सक्यौँ द्याटले रिप्लेस गऱ्यौँ सो द्याट हाम्रो के भयो यसमा प्रणाउनु भयो त्यस कारणले हामीले यसमा द्याट राख्न सक्यौँ टु थाउजन्ड सेभेन्टी सिक्सलाई फेरि दोहोऱ्याएर तेह्रएर भनिरहनु आवश्यक छैन तल्लो सेन्टेन्स छ इन थर्ड मार्च आई मेड विथ एन एक्सिडेन्ट नो बडी केम टु हेल्प मी द्याट डे मार्च तिनमा मार्च तिनमा म मा दुर्घटनामा परेँ त्यो दिन मलाई मद्दत गर्न कोही अघि आएन अब मैले अहिले कुन डेटको बारेमा कुरा गरिरहेको छु भने कुन दिनको बारेमा भन्दा थर्ड मार्चको बारेमा कुरा गरिरहेको छु त्यो दिन मेरो एक्सिडेन्ट भयो अनि पछाडि नो बडी केम टु हेल्प मी द्याट डे त्यो दिन मलाई हेल्प गर्न कोही आएन भनेको छु नि मैले अब त्यो दिन भन्दा त कुन दिन थर्ड मार्च भनेर मैले पहिलो सेन्टेन्समा थर्ड मार्चको कुरा गरेका छु अनि फेरि अर्कोचोटिबाट त्यो थर्ड मार्च भनेर भनिरहनु आवश्यक छैन त्यसको ठाउँमा मैले के गरेँ द्याट डे त्यो दिन भनेको थर्ड मार्चको दिनमा चाहिँ मलाई हेल्प गर्न कोही पनि आएन मेरो एक्सिडेन्ट भएपछि भन्ने सेन्स आउँछ सो यसरी के गर्छौँ हामी द्याटलाई चाहिँ प्रनाउनको रूपमा चाहिँ सेन्टेन्समा प्रयोग गर्न सक्छौँ नेक्स्ट आई रिस्ट होम लेट द्याट नाइट म त्यो रात ढिला घर पुगेँ कुन रात पहिलाको कि बितेको समयको कुनै एउटा रात छ त्यो चाहिँ म त्यो रात चाहिँ म ढिला घर पुगेँ भनेको अर्को इन द विन्टर अफ टु थाउजन्ड सेभेन्टी सिक्स वी ह्याड स्पेन्ड थ्री डेज इन माउन्टेन आई कान्ट फर्गेट द्याट विन्टर दुई हजार छत्तर सालको जाडोमा हामीले तिन दिन हिमालमा बिताएका थियौँ म त्यो जाडो कहिल्यै बिर्सन सक्दिनँ यसमा पहिलो सेन्टेन्सले के गर्यो कुन डेटको बारेमा कुरा गरिरहेछ भनेको कुन जाडोको बारेमा कुरा गरिरहेछ भने दुई हजार छयत्तर सालको जाडोको बारेमा कुरा गरिरहेछ नि अनि पछाडि म त्यो जाडो कहिल्यै बिर्सन सक्दिनँ कुन जाडो त्यो जाडो कि दुई सालको जाडो कहिल्यै बिर्सन सक्दिनँ यसमा के भयो द्याटको प्रयोग भएको छ सो अघितिर दिस हुन्थ्यो यसमा के छ यो जाडो भएको भए दिस विन्टर हुन्थ्यो त्यो जाडो भएको कारणले द्याट विन्टर भयो अर्को इक्जाम्पल छ आई कुडन्ट थिङ्क अफ एनिथिङ द्याट टाइम त्यो बेला मैले केही सोच्नै सकिनँ त्यो बेला क्या कहिले भ कुनै बितेको समयको कुनै बेला त्यो बेला आर यु फिट द्याट डे के तिमी त्यो दिन खाली छौ यो चाहिँ फ्युचरको भयो किनकि फ्युचरमा पनि यदि कुनै दिन कुनै वर्ष अथवा कुनै महिना कुनै हप्ता तोक्यो भने के हुन्छ त्यो बेलामा हामी द्याट प्रयोग गर्छौँ सो फ्युचरमा आर यु फिट द्याट डे के तिमी so, त्यो दिन खाली छौ त भनेको कुनै फिक्स हुन्छ नि एउटा दिन भोलि पर्सि निको पर्सी कुन दिन हुनसक्छ त्यो सोधेको भयो अर्को विल यु कम होम द्याट डियर विल यु कम होर कम होम द्याट इयर भनेको के तिमी त्यो साल घर आउनेछौ भनेको के तिमी त्यो वर्ष घर आउने छौ सपोज अहिले म दुई हजार असी सालको कुरा गरिरहेको छु भने अब के हुन्छ के तिमी दुई हजार असी सालमा घर आउनेछौ भनेर भन्ने कुरा हुन्छ अनि असी साल किन दोहोऱ्याइरहनु भनेर के तिमी त्यो साल घर आउनेछौ भनेर मैले क्वेसन सोधेँ सो यसमा के भयो द्याटलाई चाहिँ हामीले प्रनाउनको रूपमा प्रयोग गरेका छौँ चाहे पास्ट चाहे बितेको समय कुनै समय होस् बितेको समयको कुनै वर्ष दिन कुनै समय कुनै घटना होस् या आउँदो दिनको आउँदो समयको कुनै वर्ष हप्ता महिना घटना होस् त्यसको लागि हामी के गर्छौँ द्याटको प्रयोग गर्छौँ र प्रिजेन्टको लागि के हुन्छ अहिले चलिरहेको समयको लागि के गर्छौँ हामी त्यो बेलामा डिस प्रयोग गर्छौँ र यसमा हामीले यो द्याटको प्रयोग चाहिँ हामीले जुन मौसम छ नि भविष्यमा आउने मौसम अथवा बितेको समयको कुनै एउटा मौसमकोहरूको कुरा गर्दा कुनै दिनको स्पेसियल दिनको कुरा गर्दा हरेक चिजमा हामी के गर्छौँ हरेक ठाउँमा द्याटको नै प्रयोग गर्छौँ अब समयसँग दिज र द्वजलाई चाहिँ कसरी प्रयोग गर्ने त हामीले अहिले दिस र द्याटलाई गऱ्यौँ अब दिज र द्वजलाई कसरी प्रयोग गर्ने भन्दा दिस र द्याटलाई सिङ्गुलरको रूपमा प्रयोग गरे जसरी सबै केसेसमा हामी दिज द्वजलाई प्रयोग गर्न सक्छौँ जसरी हामी सिङ्गुलरमा दिस र द्याट प्रयोग गर्यौँ नि त्यसै गरी हामी दिज र दोजलाई त्यही कुराको प्लुरल केसमा हामी योभन्दा अगाडिको इक्जाम्पलहरूमा गरे जस्तै गरी प्रयोग गर्न सक्छौँ जस्तै अब छ यी हप्ताहरू भन्नु पऱ्यो भने दिज विक्स जस्तै यो हप्ताभन्दा दिस विक हुन्थ्यो भने यी हप्ताहरू हुँदा दिज विक्स अनि यी महिनाहरू हुँदा दिज मन्थ्स यी वर्षहरू दिस इयर्स यी दिनहरू दिस डेज अथवा आजकल यी यी दिनहरू भनेको त अहिले चलिरहेको दिनहरू हो नि त सो यी पलहरू भनेको दिज मोमेन्ट्स अहिले हामीसँग जति पलहरू हुन्छ नि हामीले जति पल जिउँछौँ त्यो त्यो मोमेन्टहरू भयो यसरी यो दिस भयो होइन सो दिस सिङ्गुलर हुन्थ्यो भने दिज हाम्रो के हुन्छ प्लुरल हुन्छ दिस हुँदाखेरि यो हुन्थ्यो दिज हुँदा यी हुन्छ अगाडि नै हामीले यसको मिनिङ डिस्कस गरिसक्यौँ अब उतापट्टि छ ड्याट भनेको हाम्रो त्यो हो भने दोज भनेको के हो ती हो त्यस कारणले ती हप्ताहरू दोज विक्स ती महिनाहरू दोज मन्थ्स त्यो महिना हुन्थ्यो द्याट मन्थ हुन्थ्यो अब दोज मन्थ्स ती महिनाहरू ती वर्षहरू दोज इयर्स ती दिनहरू दोज डेज ती पलहरू दोज मोमेन्ट्स ती यादहरू दोज मेमोरिज सो यसरी हामी के गर्न सक्छौँ दिस र द्याटलाई जसरी सिङ्गुलरमा प्रयोग गर्यौँ त्यसै गरी दिज र दोजलाई प्लुरलमा हामी प्रयोग गर्न सक्छौँ अब यसको पनि केही इक्जाम्पलहरू हेरौँ अब इक्जाम्पल छ वाट आर यु डुइङ दिस डेज तिमी आजकल यी दिनहरूमा के गर्दैछौ आजकल अथवा यी दिनहरूमा भन्न खोजेको तिमी के गर्दैछौ भनेर मैले सोधेँ सो वाट आर यु डुइङ दिस डिज यी दिनहरूमा आजकलका दिनहरूमा हिजो आज भन्नु खोजेको अर्को आई क्यान नेभर फगेट दिज मोमेन्ट्स आई ह्याभ स्पेन्ड विथ यु म तिमीसँग बिताएका यी पलहरू कहिल्यै भुल्न सक्दिनँ दिज मोमेन्ट्स यी पलहरू मतलब हिजो आजतिर जुन यो समयमा मैले तिमीसँग यो जुन पल बिताएँ त्यो पल कहिल्यै भुल्न सक्दिनँ भन्ने सन्साउँछ so, सो यसरी हामी दिज मोमेन्ट्स दिज डेज अब दिज इयर्स दिज विक्स यसलाई हामी यसरी युज गर्न सक्छौँ अब दोज प्रयोग भएका दुईवटा इक्जाम्पलहरू छन् यहाँ अब यसमा दोज के हुन्छ द्याट जस्तै गरी द्याट भनेको त्यो भन्दाखेरि पास्टको कुनै समयको हुन पनि सक्छ भविष्यको कुनै समयको हुनु हुन पनि सक्छ त्यस कारणले यहाँ दोजको सेन्स पनि त्यही पास्ट र फ्युचर दुवैको आउँछ सो डु यु मिस दोज डेज के तिमी ती दिनहरू सम्झिन्छौ ती दिनहरू भनेको कहिलेको बि हाम्रो विगतमा बितेको समयमा हामीले हुन्छ नि कुनै दिनहरू हामीले बिताएको छौँ भने त्यो दिनहरू के तिमी सम्झिन्छौ ती दिनहरू हाम्रो कलेज लाइफको दिनहरू तिमी सम्झिन्छौ भनेर सोध्छौँ हामी साथीहरूले क्वेसन यसरी हामी दोज डेजलाई प्रयोग गर्छौँ अर्को क्यान वी मिट दोज डेज वेन यु कम होम जब तिमी घर आउनेछौ के हामी ती दिनहरूमा भेट्न सक्छौँ यो हाम्रो के भयो फ्युचरमा भयो अब तिमी घर कहिले आउने त भविष्यमा जब तिमी घर आउँछौ नि कुनै भविष्यको कुनै समयमा अब एक वर्षपछि हुनसक्छ अथवा अर्को साल हुनसक्छ हो तिमी त्यो घर आएको बेलामा अब तिमी केही दिन त घर बस्छौ हो त्यो घर बसेको दिनहरूमा क्या ती दिनहरूमा के हामी भेट्न सक्छौँ एकअर्कासँग भनेर मैले क्वेसन सोधेको भयो अनि यो तल्लो के भयो हाम्रो यो फ्युचर टेन्सको दोज डेज यहाँ दोज डेज छ तर ती भन्दा यहाँ पास्ट टेन्सको ती दिनहरू होइन फ्युचर टेन्सको ती दिनहरू भविष्यको कुनै ती दिनहरू भन्ने सेन्स आउँछ यसमा सो यसरी हामी दिज द्याट दिज र दोषलाई यसरी समयसँग है समयसँगै हामी धेरै नै सेन्टेन्सहरू बनाउन सक्छौँ समयसँग प्रयोग गरेर युज गरेर आज हामीले यस भिडियोमा पनि हामीले धेरै नै इक्जाम्पलहरू प्र्याक्टिस गरिसकेका छौँ भिडियो पनि सायद अलिकति चाहिने भन्दा बढी लामो नै भइसकेको छ तर पनि धेरैभन्दा धेरै इक्जाम्पलहरू प्र्याक्टिस गर्दा अझै कन्सेप्ट क्लियर हुने भएकाले अलिकति आ, बोर नै गर्ने हेर्नु होला है अब यु दिस द्याट दिज र दोजलाई हामी फेरि अर्को कुन कन्डिसनमा युज गर्न सक्छौँ भने फर इन्ट्रोडक्सन भनेको परिचय गराउन हामीले कसैलाई कसैको परिचय गराउनु पऱ्यो अथवा कसैलाई आफ्नै परिचय गराउनु पऱ्यो भने हामी के गर्छौँ जहिले पनि दिस द्याट दोज र दिजको प्रयोग गर्छौँ र कसैलाई हामीले कसैको बारेमा सोध्नु पऱ्यो भने पनि हामी के गर्छौँ यसकै प्रयोग गर्छौँ इक्जाम्पल छ दिस इज माई सिस्टर यो मेरो बहिनी यो मेरो दिदी हो अब सपोज मसँग कुनै एउटा लेडिज छ अनि कसैले मलाई सोध्यो ऊ को हो भनेर सोध्यो भने मैले ऊ मेरो दिदी हो यो मेरो दिदी हो अथवा मसँग मेरो भाइ छ भने यो मेरो भाइ हो भनेर मैले इन्ट्रोड्युस गराउनुपर्छ नि मैले चिनाउनुपर्छ मसँगै छ हो मसँगै छ मेरो दिदी अनि मैले भन्छु कि यो मेरो दिदी हो भनेर मैले पोइन्ट आउट गर्दै भन्छु सो मसँगै भएको कारणले यो दिस भयो नजिकै भयो भने दिस टाढा भयो भने द्याड हुन्छ नर्मल्ली यसमा पनि अर्को दिस इज मी राहुल अब सपोज फोन गरेँ फोन गरिरहेको छौँ हामी म फोन उठाएँ मेरो घरमा फोन आयो अनि मेरो फोन आएपछि उताबाट सोधेँ मलाई फोनमा कसैले कि तपाईँ को बोलिरहनु भएको छ भनेर सोध्यो भने म के भन्छु दिस इज मी राहुल यो म हुँ म बोलिरहेको छु अथवा मेरो नाम राहुल हो जे भने पनि आखिर एउटै हो कुरा तर हामी भन्छौँ कि दिस इज मी राहुल यो अलिक स्ट्यान्डर्ड्स सुनिन्छ र म राहुल बोल्दैछु भनेर हामी भन्छौँ सो यसरी फोन उठाउँदाखेरि हामी यसरी बोल्छौँ नि सो मैले आफूले आफूलाई इन्ट्रोडक्सन गराएको भयो क्या त्यो फोनमा बोल्ने मान्छेसँग त्यसै गरी अर्को होइज दिस यो को हो यो को हो भन्ने सेन्स हामी कतिखेर गर्छौँ भने जब मैले कसैलाई फोन गर्छु अनि मैले अलिकति नचिनेको जस्तो आवाज मैले सुनेँ भने को बोल्नु भएको भनेर मैले सोध्छु नि त्यो भने कि होइज दिस मतलब तपाईँ को बोल्नु भएको भनेर मैले क्वेसन सोधेँ अब मैले यसको मतलब के हो तपाईँ आफ्नो परिचय दिनुहोस् भन्न खोजेको हो नि सो so, मलाई तपाईँ आफूले आफूलाई इन्ट्रोड्युस गराउनुहोस् भन्न खोजेको त्यसै गरी द्याट इज माई ब्रदर त्यो मेरो भाइ हो द्याट इज माई ब्रदर भनेको मेरो भाइ हो भनिरहेको छु मैले तर ऊ अहिले मसँग छैन अलि टाढा छ अनि कसैले सोध्यो होइन ऊ त्यो को तीम्रों तीम्रों हो तिम्रो अहिले तिमीसँग गफरहेको थियो भन्यो भने म भन्छु द्याट इज माई ब्रदर सो त्यो मेरो भाइ हो त्यसै गरी दिज आर माई ब्रदर्स यिनीहरू मेरा सरी दिज आर माई फ्रेन्ड्स यिनीहरू मेरा साथीहरू हुन् दिज आर माई फ्रेन्ड्स सपोज मैले घरमा मेरो केही पाँच सातजना साथीहरू आएँ मेरो घरमा अनि मेरो बाबा माम्मले यी केटाहरू को हुन् भनेर सोध्नुभयो भने म के जवाब दिन्छु मेरो बाबा माम्लाई भने दिज आर माई फ्रेन्ड्स यिनीहरू मेरा साथीहरू हुन् मेरो सँगै छन् उनीहरू मसँगै मसँगै छन् त्यस कारणले म भन्छु दिज आर माई फ्रेन्ड्स भनेर भन्छु अर्को दिज आर माई सरी दिज आर राम्स बिलोङ्गिङ्स यी रामको सामानहरू हुन् यी रामको सामानहरू हुन् मतलब रामको त्यो सामानहरू चाहिँ यहाँ नजिकै छ भने म के भन्छु दिज आर राम्स बिलङ्गिङ्स मतलब त्यो रामको सामानहरूलाई म इन्ट्रोड्युस छु कि यो चाहिँ रामको हो भनेर मैले इन्ट्रोड्युस गराइरहेको छु कसैसँग कसैले मलाई सोधेँ नि यो कसको सामान भन्यो भने दिज आर राम्स बिलङ्गिङ्स म रामको सामानहरू भन्छु र मैले रामको सामानहरूलाई के गरेर छु यसमा इन्ट्रोड्युस गराइरहेको छु त्यस कारणले यस्तो इन्ट्रोड्युस गराउने कुनै पनि चिज कसैसँग कुनै व्यक्तिलाई वा कुनै वस्तुलाई चाहिँ कसैसँग इन्ट्रोड्युस गराउँदा हामी के गर्छौँ दिस द्याट दिज र दोजको प्रयोग गर्छौँ अझैकै एक्जाम्पल हेरौँ इज द्याट रोहन के त्यो रोहन हो अब के त्यो रोहन हो भनेर ए सोधेको भयो के क्वेसन सोधेको भयो परिचय गराउ मलाई के त्यो रोहन हो भनेर सोद्धाखेरि परिचय सोधेको भयो नि त त्यस कारणले इन्ट्रोडक्सनकै लागि यो क्वेसन सोधिएको छ अर्को द्याट इज माई मदर त्यो मेरो मम्मी हो अब मम्मीलाई त उहाँ मेरो मम्मी हुनुहुन्छ भनेर भन्छौँ हामी तर नर्मल्ली हामीले यदि द्याट युज गर्ने हो भने द्याट इज माई मदर त्यो मेरो मम्मी हो मतलब मैले इन्ट्रोड्युस गरेँ नि मेरो मम्मीलाई कसैले सोध्यो भने मैले मेरो मम्मीलाई इन्ट्रोड्युस गराएँ अर्को द्याट इज माई कजन त्यो मेरो अङ्कलको छोरा हो त्यो मेरो अङ्कलको छोरा भन्दा द्याट इज माई कजन कसैले मलाई सोधेको होइसै ऊ त्यो को हो भनेर अनि मैले भनेँ त्यो मेरो अङ्कलको छोरा हो सो मैले मेरो अङ्कलको छोरालाई के गरेँ कसैसँग परिचय गराएँ इन्ट्रोड्युस गराएँ दोज आर माई फ्रेन्ड्स दोज आर माई फ्रेन्ड्स अब मेरो छिमेकी आन्टीले मलाई सोध्नु भयो होइन अघि भर्खर तिम्रो घरमा पाँच छजना केटाहरू आएको थियो को हुन् तिनीहरू भनेर मलाई आन्टीले सोध्नुभयो भने म भन्छु ए तिनीहरू तिमी मेरा साथीहरू हुन् भन्छु नि म सो दोज आर माई फ्रेन्ड्स मैले मेरो साथीहरूलाई के गरेँ आन्टीसँग इन्ट्रोड्युस गराएँ अर्को आर दोज योर कजन्स के तिनीहरू तिम्रो मामाको छोराहरू हुन् भनेर मलाई सोध्नुभयो भने आर दोज योर कजन्स अब दोज भनेको किन तिनीहरू यहाँ नजिक छैनन् तिनीहरू अलिक टाढा छन् त्यस कारणले गर्दाखेरि तिनीहरूको लागि भन्नुभयो दोज भनेर भनिन्छ so, सो नजिकको लागि भन्दा दिस दोज दिस दिज अनि टाढाको लागि भन्दा द्याट र दोज यसरी हामीले के गर्छौँ दिस द्याट दिस द्वजलाई चाहिँ हामी इन्ट्रोडक्सन गर्नको लागि कुनै पनि व्यक्ति वा वस्तुलाई चाहिँ कसैसँग परिचय गराउँदा अथवा आफ्नै परिचय गर्दा अथवा कसैको परिचय सोद्धा हो इज दिस भनेर टेलिफोन गर्दा पनि हामी को बोल्नु भएको तपाईँ को होला तपाईँको नाम के होला यसरी हामी सोध्छौँ नि अनि त्यसमा हामी दिस द्याट दिस द्वजको प्रयोग गर्न सक्छौँ सो यसरी हामी विभिन्न प्रयोजनको लागि दिस द्याटको प्रयोग गर्छौँ अब छ दिस र द्याटको प्रयोगमा दिस मच र द्याट मचको पहिला छ दिसमच जब कुनै पनि चिज कम अथवा थोरै मात्रामा हुन्छ तब दिस दिसमचको प्रयोग गरिन्छ अब दिस दिसमचलाई हामी एक्ज्याक्टली नेपालीमा छोटो मिनिङ खोज्ने हो भने अलिकति भन्ने बुझिन्छ जब कुनै पनि थोरै मात्रामा हुन्छ नि कुनै पनि चिज चाहिँ त्यसलाई हामी अलिकति भन्छौँ नेपालीमा सो इक्जाम्पल छ कोड यु प्लिज गिभ मी दिस मच अफ वाटर कृपया कि, कि तिमी मलाई अलिकति पानी दिन सक्छौ भनेको थोरै एमाउन्ट अफ के हल्का थोरै पानी दिन सक्छौ भनेको अर्को जस्ट किप दिस मच अफ राइस फर मी मलाई अलिकति भात राखिदेऊ जस्ट किप दिस मच अफ राइस फर मी अलिकति भात राखिदेऊ भनेपछि थोरै अलिकति थोरै मात्रामा भनेपछि दिस मच भनेको हामीले के भन्न सक्छौँ दिस मचलाई भने अलिकति भनेको अ लिटल बिट अफ अ लिटल बिट अफ भनेर भन्न सक्छौँ हामी यसलाई त्यसै गरी छ द्याट मच अब द्याट मचको चाहिँ मिनिङ के हुन्छ भन्दा जब कुनै पनि चिज बढी वा धेरै मात्रामा हुन्छ तब द्याट मचको प्रयोग गरिन्छ अब द्याट मचको एक्ज्याक्टली ठ्याक्कै सानो नेपाली मिनिङ छोटो खोज्ने हो भने टन्नै भन्ने बुझिन्छ धेरै मात्रा भनेको टन्नै र धेरै मात्रामा भनेपछि जुन द्याट मच छ नि द्याट मच भनेको धेरै मात्रामा भन्ने सेन्स दिन्छ इक्जाम्पल छ राहुल इड्स द्याट मच अफ घी राहुल टन्नै घिउ खान्छ मतलब राहुल चाहिँ धेरै घिउ खान्छ धेरै मात्रामा चाहिँ राहुल घिउ खान्छ भन्ने सेन्स आउँछ अर्को आई ह्याभ द्याट मच अफ होमवर्क टु डु मेरो टन्नै गृह कार्य गर्नु छ अथवा मेरो चाहिँ होमवर्कहरू टन्नै छ धेरै मात्रामा छ मेरो होमवर्क चाहिँ टन्नै छ भन्ने सेन्स दिन्छ सो यो द्याट मच भनेको चाहिँ टन्नै भन्ने सेन्स आउँछ अनि आज यो भनेको हामी इङ्ग्लिसमा नर्मल्ली के भन्छौँ सो मच भन्छौँ नि सो यो सो मचलाई चाहिँ के गर्छ द्याट मजले रिप्लेस गर्छ सो द्याट मजको ठाउँमा हामी के लेख्न सक्छौँ सो मच पनि लेख्न सक्छौँ तर द्याट मच भन्दा अलिकति स्ट्यान्डर्ड सुनिन्छ र यो दिस र द्याटको अलिकति फरक खालको युज पनि हो सो यसरी हामीले आज दिस र द्याट अनि दिज र दोज यी चारवटा वर्डहरूको चाहिँ एकदम डिटेलमा नै स्टडी गरेका छौँ सायद आज भिडियो पनि अलिकति लामो भयो तर धेरैभन्दा धेरै इक्जाम्पल प्र्याक्टिस गराएको छु मैले यसमा त्यस कारणले गर्दा अलिकति भिडियो लामो भएको हो तर यो कन्सेप्टलाई राम्रोसँग बुझ्यो भने एकदम सजिलो छ गर्नको लागि बुझ्नको लागि र यसले हाम्रो चाहिँ स्पोकन इङ्ग्लिसलाई पनि एकदमै राम्रो बनाउँछ यो दिस द्याट दिस दोज यिनीहरूको बारेमा चाहिँ हामीले जान्नु एकदमै आवश्यक हुन्छ किनकि यिनीहरूलाई लगाएर हामीले धेरैभन्दा धेरै सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ सो गाइज तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेलायकन दबाउन नभुल्नुहोला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन मैले यस च्यानलमा धेरैभन्दा धेरै बेसिकदेखि जिरोदेखि इङ्ग्लिस सिकाइरहेको छु त्यस कारणले कुनै पनि भिडियो लेसन नछुट्याइकन हेर्नुहोला अब नेक्स्ट भिडियो लेक्चरमा यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुनेछु त्यति बेलासम्मको लागि Bye-bye.